नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले घरैमा गिलो चटपटे बनाउने सजिलो तरिकाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। अब भुजा पनि लिएको छु मैले, एक बल चाउचाउ एउटा लिएको छु। हजुरहरूले वाइ क्विक जुनै पनि लिन सक्नुहुन्छ। अब मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ मैले 1 कप पानी राखेको छु ठुलो कपले। अब म बेसन राख्दैछु। मनतातो पानी पार्नुपर्छ, चिसोमा चाहिँ घोलिँदैन। मनतातो पानीमा चाहिँ डल्ला पर्दैन, मजाले घोल्नुपर्छ। यो घोलिसकेर मात्रै अनि ग्यास बाल्नुपर्छ। मैले चाहिँ बेसार थोरै राख्दैछु। अब हजुरहरूले बेसारको सट्टा ओरेन्ज फुड कलर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ नराखिकन बनाएको छु। कश्मिरी धुलो खोर्सानी थोरै। अब नुन स्वाद अनुसार। अब मजाले हामीले चाहिँ चलाउँदै पकाउनु पर्छ। एकदम सजिलो छ, चटपटे घरैमा हामीले बाहिर जस्तै बनाएर खान सकिन्छ। सुरुमै धेरै बाक्कुलो बनायो भने पनि जम्छ। सेलाएपछि यो चाहिँ बाक्कुलो हुन्छ, जम्छ। त्यस कारणले गर्दा धेरै बाक्कुलो पनि बनाउनु हुँदैन। मैले थोरै पानी थप्दैछु बाक्कुलो भएर। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ सेलाउँदाखेरि ठिक्क हुन्छ। अब ग्यास बन्द गरेपछि चाहिँ सेलाएपछि चाहिँ एकदम ठिक्क हुन्छ। चटपटेमा लाउनको लागि मैले एउटा बाउल लिइसकेँ। अब रातभरि भिजाएको चना मैले लिएको छु थोरै। अनि सेतो मटर पनि लिएको छु। हजुरहरूले चाहिँ काँचो मन पर्दैन भने चाहिँ उसिनेर पनि राख्दा हुन्छ। मलाई चाहिँ काँचै मिठो लाग्छ। अब उसिनेको आलु मसिनो काटेको 2टा। भुटेको चना मैले चाहिँ बोक्रा निकाली राखेको छु। बदाम भुटेको। प्याज एउटा मसिनो काटेको प्याज हो। मिक्स दालमोटो थोरै। यो चाहिँ चाउचाउ हो एउटा। चाउचाउको मसला। टमाटर 2टा। खोर्सानी अकबरे हो, यो चाहिँ 2टा। अकबरे खोर्सानी धेरै पिरो हुन्छ। बिरे नुन थोरै। अब सेतो नुन पनि थोरै। चाट मसला चम्चाले 1 चम्चा। यो चाहिँ चटपटे मसला हो 2 चम्चा। मैले चाहिँ घरमै बनाएको। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। मैले राखिसकेको छु मसला पनि, चटपटे मसला। यो राख्दा पनि असाध्यै मिठो हुन्छ। अब कागती मैले चाहिँ आधी राखेको छु। हजुरहरूलाई कत्तिको अमिलो खानु मन लाग्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। पिरो अमिलो चाहिँ अब चटपटे त पिरो अमिलै मिठो हुन्छ। ठिक्क भएको थियो। मैले चाहिँ यत्तिको चाट मसला पनि छ। चाट मसला पनि अमिलो हुन्छ, त्यस कारणले गर्दा ठिकै भएको थियो। यो चाहिँ काँचो सर्स्युको तेल हो। तेल तताइरहनु पर्दैन चटपटे बनाउँदा। तोरी सर्स्यु जुन लाए पनि हुन्छ। सामानहरू चाहिँ आफ्नो घरमा के छ त्यो राख्न सक्नुहुन्छ। मैले राखेकै सामान राख्नुपर्छ भन्ने छैन। अब भुजा राख्दैछु। भुजा पनि भनिन्छ, कतै मुरै पनि भनिन्छ।
अब सबै मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त चटपटे त तयारी भइसक्यो। सजिलो तरिकाले मिठो अमिलो पिरो टक्क चटपटे घरमै तयारी हुन्छ। अब अघि बनाएको मैले सस हो यो चाहिँ। ल हेर्नुहोस् त अहिले जमेर ठिक्क भएको छ यतिको। मैले 3 डाडु लगाएको छु बेसनको घोल। मजाले चलाउनुपर्छ सजिलो तरिकाले। गाह्रो छैन चटपटे बनाउनुलाई। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। हामीले खाएको मिठो भएको थियो। हजुरहरूले यसरी नै बनाएर खानुहोला। कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। अब म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु। बजारको भैयाको जस्तै चटपटे मिठो। अब हजुरहरू यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।